हिमाल पहाड तराईमा विभक्त छ र जनसङ्ख्या हिमालमा पनि बस्छ, पहाडमा पनि बस्छ, तराईमा पनि बस्छ। अहिले अहिलेको आधुनिक समयमा ठुल्ठुला शहरहरूको पनि विकास भइरहेको छ र हाम्रो गाउँ क्षेत्र पनि छ, मान्छे सहरतिर थुप्रिरहेका छन्, हिमाल र पहाडबाट तराईतिर झरिरहेका छन्। तथापि अझै पनि गाउँ क्षेत्रमा धेरै मान्छेहरू छन्, हिमाल पहाडतिर पनि धेरै मान्छेहरू छन् र ती सबै ठाउँमा हामीले स्वास्थ्य सेवा पुर्याउन सकेका छैनौँ। म स्वास्थ्य मन्त्रीमा नियुक्त भएको 2 दिन मात्रै हुँदैछ, यो 2 दिनको अवधिमा धेरै मान्छे विभिन्न जिल्लाबाट डाक्टर पठाइदिनु पर्यो भनेर आउनुभएको छ, मेरो समस्या यहाँहरूलाई राखेँ है, नर्स पठाइदिनु पर्यो, दरबन्दी यति छ भनेर आउनुहुन्छ, कोही जान तयार हुनुहुन्न। अनि हामीले धेरै अभ्यास पनि गरेका छौँ, हामी गाउँ क्षेत्रमा डाक्टर पठाउनै सक्दैनौँ, नर्स पठाउन सक्दैनौँ। अहिले यो सङ्घीयताको फेरि कार्यान्वयनमा पनि छौँ हामी, त्यस्तै गरेर यो के भन्छ यो दरबन्दी मिलान के समायोजन भर्खरै समायोजन भएको छ र त्यो समायोजनमा पनि अनेक समस्या छन् भन्ने कुरा कर्मचारी साथीहरूबाट प्राविधिकहरूबाट नै हामी कहाँ आइरहेका छन्। अनि त्यो समायोजनका भइसकेपछि फेरि अब त्यो सरुवा गर्ने एक ठाउँबाट अर्को ठाउँमा पठाउने सीमाहरू पनि छन् र मैले अलिकति जोड गर्न खोजेको एउटा सुझाव त यहाँ आएछ, मलाई ध्यान गएको छ है, हामी छलफल पनि गर्नेछौँ। तर अब के ठान्नु चाहिँ पर्छ जस्तो लाग्छ भने कुनै पनि चिकित्सक कुनै क्षेत्रमा काम गर्न योग्य नर्स अथवा कोही पनि प्राविधिक सकेसम्म कुनै पनि ठाउँमा जान मानसिकता चाहिँ बनाउँदा राम्रो हुन्छ कि जस्तो लाग्छ है। त्यो बनाउन सक्यो भने मात्रै त्यो सेवा पनि पुग्छ अनि हामीले लडेर ल्याएर बनाएको त्यो संविधानमा उल्लेख भएको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो एउटा थप बल पुग्छ भन्ने मलाई लाग्छ।